अहिले म माया धरनी साबुन फ्याक्ट्री बनाउँदै गरेको ठाउँमा आइसकेँ आइपुगेको छु. यो बाहिरपट्टि जेसिबी चलिरहेको छ. यो चाहिँ यहाँनिर पानीहरू यो यहाँको बाहिर जानुको लागि चाहिँ अहिले ड्रेन बनाउने काम चाहिँ भइरहेको छ. ड्रेनको लागि जेसिबीले यो बाहिरपट्टि खनिरहेको छ. यो देखाइरहेको दृश्य चाहिँ त्यही हो, यो खनिरहेको. अब चाहिँ म यहाँदेखि भित्र जानु पर्यो. अहिले म अब भित्र पसेँ. यहाँनिर के छ मलाई थाहा छैन. कामहरू यसरी गरिराख्नु भएको छ. यहाँ चाहिँ अहिले आज सार्वजनिक बिदाको दिन, अनि गिटी कुट्ने सम्मान गर्नेहरू दुरम भिड हुनुहुन्छ सबैतिर. यसरी दुरम भिड लागिराख्नु भएको छ. यसरी तपाईँहरूलाई सोधेँ ल, कताबाट आउनुभएको तपाईँहरू? ए धान तेह्रबाट चामदाङ गर्नकै लागि पहिला आउनुभएको थियो गिटी कुट्नलाई? ए माथि त हुनुहुन्थ्यो नि होइन? ए सधैँ हुन्थ्यो. हजुर, पहिलोचोटि आउनुभएको. ए कतिजना आउनुभएको छ तपाईँहरू? दसजना. ए 0.बाट यस धरान 13बाट 10 आउनुभएको रहेछ यहाँनिर गिटी कुट्नको लागि. यो माया धरानी साबुन फ्याक्ट्रीमा गिटी कुट्नको लागि उहाँहरूले पहिला पनि निसानी खोलाको टुङ्गी बनाउँदा पनि धेरै श्रमदान गर्नुभएको रहेछ. अहिले पनि उहाँहरू 10 चाहिँ यस ठाउँमा आएर गिटी कुटिराख्नु भएको छ. एक प्रकारको रमाइलो वातावरण छ, त्यो भएर कति हेर्ने पनि हुन्छ, कति काम गर्ने पनि हुन्छ. काम गर्नेहरू चाहिँ त्यहाँनिर हुने छ, कतिले काम गरिराख्नुभएको छ. यसरी ढुङ्गा उठाउने पाल्ने गरिराख्नु भएको छ. ठुल्ठुलो ढुङ्गालाई फोडेर गिटी कुट्नको लागि सानसानो बनाउँदै हुन्छ. अनि यो सानसानो ढुङ्गालाई चाहिँ बोकेर गिटी कुट्ने ठाउँसम्म पुर्याउने काम गरिरहनु भएको छ यहाँनिर सबैजनाले. सबैजना सन्धान गर्ने हुन्छ यस ठाउँमा चाहिँ. अहिले फुले निश्वासमा धरानतिर खाजा व्यवस्थापन कार्यक्रम मिति 2079 पौष 2 गते सन्दर्भ यस सम्मान कार्यक्रममा विभिन्न स्थानबाट पालन हुने सम्पूर्ण महानुभावजीवहरूलाई हार्दिक स्वागत तथा कृतज्ञता व्यक्त गर्दछु. आयोजक अमकवत फुले निश्वास समाज कार्य समितिले चाहिँ आज हामीलाई कार्यक्रम गर्नुभएको छ. यो तपाईँहरू 13 नम्बर वार्डबाट होइन? ए आज के तपाईँहरूले यहाँ काम गर्नेहरूलाई जति सम्मान गर्नु गरिराख्नु भएको छ उहाँलाई खाना खाना र खाजा होइन व्यवस्था भन्नुभएको छ? कतिजनाको लागि गर्नुभएको छ? हाम्रो 200 टार्गेट छ. हजुर हजुर हजुर. तपाईँहरूलाई कसैले भनेर गर्नुभयो कि आफै? ए हजुर हजुर. हजुर हजुर.
यो तपाईहरुको हैन तपाईहरुकोबाट हैन खाना आज आज हाम्रो समाजबाट चाहिँ हाम्रो क्लब भन्नु नि एउटा संस्था मैले बुझे हजुर त्योबाट चाहिँ हामीले आज श्रमदान गर्ने जतिले खाजा एउटा पिकनिक जस्तो एउटा रमाइलो हजुर त्यो त काम पनि हुने खाजा पनि हुने सबैले त्यही गरेर गर्नु भएको छ हजुर अनि यो चाहिँ तपाईलाई तपाईँहरूको यो समाजलाई कसैले भनेर हो कि अथवा कसरी हो हामी आफै आफै हामी समाज गरेर हामी एक दिन यो कार्यक्रम राखौँ त्यहाँ साबुन फ्याक्ट्रीमा जाउँ हामी सबैजना त्यहाँ गएर श्रमदान गर्नेहरूलाई खाना पनि खाउँ हामीहरू श्रमदान गरौँ भन्ने एउटा हामीले त्यहाँ बसेर आफू आफूमा बसेर यो निर्णय गरेर हामी एकदम राम्रो लाग्यो तपाईँहरूले यो गर्नुभएको अनि यहाँ पकाउने चाहिँ तपाईँले कुक ल्याउनु भयो कि आफै हो कुक ल्याउनु भयो है हामी सबैले गरेको हजुर मैले सुनेको थिएँ फुर्वाजीले मलाई बिहानै भन्नुभएको फुर्वाजी माथि हुनुहुन्छ भन्नुहुन्थ्यो आज चाहिँ हाम्रो 13 नम्बर वार्डबाट चाहिँ सबै श्रमदान गर्नेहरूको लागि चाहिँ खानाको व्यवस्था गरेको छ भनेर भन्नुहुन्थ्यो हुन्छ तपाईँले एकदम राम्रो उदाहरणीय काम गर्नुभएको छ यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई तपाईँहरूको समाजलाई धेरै धेरै धन्यवाद तपाईँहरूको यो अमरपथ कोलोनी सेवा समाजको तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ ए जम्मा मेम्बर चाहिँ कति हुनुहुन्छ त्यसमा हामी कार्य समितिमा 11 जना छौँ हजुर अनि 11 जनामा हामी घर चाहिँ 146 घर छौँ ए 146 घर छौँ हजुर वडा नम्बर 13 हाम्रो चाहिँ अमरपथ कोलोनी सेवा समाज वडा नम्बर 13 हाम्रो चाहिँ हजुर हामीले चाहिँ यो श्रमदान गर्नेलाई खाजाको व्यवस्था गर्नलाई भनेर आजभन्दा धेरै महिनै अगाडिदेखि योजना गरेको तर आज हामी आज चाहिँ जुरो आज र यसको ठुलो खर्च चाहिँ बेहोर्दिने उहाँ मैले उहाँलाई चिने अस्ति त्यहाँनिर माथि डोनेसन गर्नुभएको थियो होइन साक्ष्य ओके मैले तपाईँहरूलाई चिने उहाँले चाहिँ यो माथि पनि श्रमदान गर्नेहरूलाई हजुर सहयोग गर्नुभएको थियो उहाँले अनि आज चाहिँ यो अमरपथ कोलिनी सेवा समाजको लागि पनि उहाँले नै स्पोन्सर गर्नुभएको रहेछ अनि समाज नै आउनुभएको छ यहाँनिर श्रमदान गर्नेहरूलाई चाहिँ यो खाना अनि खाजा दिनको निम्ति उहाँहरू आफै पनि खटिरहनु भएको छ अहिले यो दृश्य चाहिँ मैले देखाइरहेको छु हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद लागि यहाँनिर खाना यहाँ सब्जी मासु पनि बनाउँदै हुँदो रहेछ यो अमरपथ अमरपथ कोलोनी सेवा समाजबाट हो यो सबै खानेकुराहरू तयार पार्दै हुनुहुन्छ यतातिर यहाँनिर पियो पदार्थहरू पनि ल्याउनु छ पानीहरू पनि ल्याइदिनु भएको छ अब यता काम गर्नेहरू चाहिँ यो ठाउँमा हुनुहुन्छ म यता सानो भाइ बहिनी भाइहरूले पनि यहाँनिर गिटी कुटिरहेको छ नि फेरि यो चाहिँ
गिट्टी धेरै यहाँनिर गिट्टी थुपारिसकेको अवस्था छ यहाँ यो माया धरानी साबुन फ्याक्ट्री बनाउनुको लागि यहाँनिर धेरैजना विभिन्न ठाउँहरूबाट धरानको विभिन्न वार्डहरूबाट श्रमदान गर्नको लागि गिट्टी कुट्नको लागि यस्तोमा भेला हुनुभएको छ किनभने आज सार्वजनिक बिदाको दिन अनि त्यहाँनिर गिट्टी कुटिरहेछ ढुङ्गा फोडिरहेछ अनि फोडिसकेको ढुङ्गालाई गिट्टी कुट्ने ठाउँसम्म ल्याइरहेको छ बाहिरपट्टि जेसिबीले चाहिँ ड्रेन नाला यहाँबाट निस्केको फोहोर पानी बाहिर लाने गरी बनाइरहेको छ अनि 13 नम्बर वार्डबाट चाहिँ त्यहाँ समाजले आज काम गर्नेहरूको सम्पूर्ण कामदारहरूको लागि खाना र खाजाको व्यवस्था गर्नुभएको छ उहाँले यही ठाउँमा नै अहिले ल्याएर पकाइरहनु भएको छ अहिले चाहिँ यो मैले देखाइरहेको छु आज यति भिड छ यो मिट्टी पनि यति धेरै कुटिसकेको छ यहाँनिर मेयर साहब पनि पर उभिएर भिडियो बनाउँदै हुन्छ मेयर साहब यहाँनिर हुनुहुन्छ मेयर साहब अघि आफै खोज्नुभएको थियो बिहान निखानी खोलामा पानी हाल्दै हुनुहुन्थ्यो त्यहाँनिर हुनुहुन्थ्यो भने अहिले त्यसपछि फेरि सिधै उहाँ यहाँ आउनुभएको छ सुन्नुहोस् न तपाईँ कहाँबाट आउनुभएको धरान वार्ड नम्बर 11 ए सधैँ आउनुहुन्थ्यो कि आज पहिलोचोटि ए पहिलोचोटि आउनुभएको यहाँ माथि निशानीमा पनि गर्नुहुन्थ्यो कि यहाँ मात्रै गर्नुभयो अथवा ए यहीँ पहिलोचोटि आउनुभएको ए कसरी तपाईँले कसरी थाहा पाउनुभयो त आज यहाँ ए दिदीले श्रमदान गर्दै हुन्छ गिट्टी फोड्ने भनेर अनि आउनुभएको कस्तो लागेको छ त तपाईँलाई यहाँनिर गिट्टी फोड्नु राम्रो लाग्यो हुन्छ ल धन्यवाद यहाँनिर कतिजनाले ढुङ्गा फोडिसकेको ढुङ्गा गिट्टी कुट्ने ठाउँसम्म ल्याउँदै हुनुहुन्छ बोकेर भने गिट्टी कुट्नेहरू पनि धेरैजना हुन्छ सबैजनाले आज बिदाको दिनमा श्रमदान गर्नको लागि आज आउनुभएको छ र सबैले गिट्टी कुटेर श्रमदान गरिरहनु भएको छ किनभने यो हाम्रो धरानको लागि बन्न लागेको माया धरानी साबुन फ्याक्ट्री निर्माणको लागि चाहिने गिट्टी चाहिँ अहिले यहाँनिर श्रमदानबाट नै तयार पार्ने काम भइरहेको छ तपाईँ कताबाट आउनुभएको म त यहीँ 11 नम्बरबाट 11 नम्बरबाट है चाहे ब्लगर होस् चाहे पत्रकार होस् देशको तेस्रो अङ्ग भनिन्छ नि त होइन हजुर एक काम के गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ यस्ता यस्ता समाचार सम्प्रेषण गर्नु पऱ्यो कि यी मेयर र विषय वडाका अध्यक्षहरूलाई चाहिँ मिलाउने काम गर्नु पऱ्यो क्या एउटा मतलब एउटा मेयरको नेतृत्वमा यति काम हुन्छ भने सारा विषय नम्बर वडाका वडाध्यक्ष जागरुक भएर सारा मान्छे आयो भने त यहाँ त अचम्म पो हुन्छ ओके तपाईँले एकदम राम्रो कुरा भन्नुभयो सायद यो जसले यो भ्लग हेर्नुहुन्छ उहाँहरूले पनि यो कुरामा पहल गर्नुपर्छ आज बिहानै हाम्रो हामी कतिजना साथीभाइ बसेर पनि यही कुरामा छलफल गरिरहेको थियौँ ल तपाईँले यो कुरा फेरि भन्नुभयो हजुर ओके हजुर जसले मेयरलाई जिताए ती जनताले ती वडाध्यक्षलाई जिताएको हुन् जसले ती वडाध्यक्षलाई जिताए तिनै जनताले मेयरलाई जिताएको हुन् कि अनि दुईजना चाहिँ अब मिल्नै पर्ने खालको कुरो भयो नत्र भने त एकदम यो के भयो के भयो भन्दा अन्यतातिर गयो क्या हुन्छ ल ओके एकदम तपाईँहरूले नै हो वास्तवमा चाहिँ कता के भनेर के क्वेसन पनि यस्ता यस्ता सोच्नु पऱ्यो कि मैले हेर्छु क्या यो अब हुन्छ पत्रकारहरू पनि सबै पार्टी पार्टी पत्र हुँदो रहेछ हजुर अनि नत्र भन्छ नि मेयरलाई पनि त्यसरी नै सोध्नु पऱ्यो 20 नम्बरको वडाध्यक्षलाई त्यसरी सोध्नु पऱ्यो विरोध गर्ने तरिका छ हजुर काम गर्ने ठाउँमा काम चाहिँ हुनुपर्छ होइन हुन्छ होला हामी त के जनता उठ्नुपर्छ जाग्नु त को जनताको हुन्छ यहाँ एकजना युथले चाहिँ मिल्नुपर्छ हजुर मेयर वडाध्यक्षलाई मिलाउनु पर्छ तपाईँहरूले पहल गर्नुपर्छ भनेर भर्खर एकजना जवान जो यहाँनिर श्रमदान गर्नुको लागि आउनुभएको छ उहाँले यो कुरा राखिसक्नु भएको छ हाम्रो मन पनि यही कुरा छ अनि हामी यो कुरा बिस्तारै अगाडि बढाउने पनि छौँ हुन्छ होला धन्यवाद तपाईँलाई
ल अब चाहिँ म फेरि माथि निशानी खोलातर्फ जानेछु त्यहाँ पनि काम भइरहेछ त्यहाँ पनि मैले केही कभर गर्नुपर्ने भएको हुनाले अब म त्यहीतर्फ लाग्दैछु यहाँबाट त्यहाँनिर पोखराबाट दुई बस आउनुभएको छ अरे घुम्नको लागि भनेर मैले सुनेको थिएँ अनुसार म जाँदैछु